Today in this video, I will show you how to do this. Before starting, hit subscribe button and press the bell notification so that you don't miss amazing tutorials like this. First, open the Filmora and go to Titles tab. अनि एउटा टाइटल ड्र्याग गरेर टाइमलाइनमा ल्याउनु। त्यसको ड्युरेसन 5 सेकेन्डसम्म गर्नु। अनि राइट क्लिक गरेर एडभान्स एडिटमा जानु। अनि त्यहाँ भएको टेक्स्ट डिलिट गर्नु अनि तपाईले चाहेको टेक्स्ट लेख्नु। म चाहिँ अहिलेको लागि नेचर लेख्छु, NATURE नेचर। त्यसको फन्ट साइज 100 जति गर्नु एन्ड फन्ट चाहिँ यो हुन्छ। फन्ट जुनसुकै भए पनि बोल्ड हुनु पर्यो। एन्ड गो टु एनिमेसन, नो एनिमेसन गर्नु एन्ड प्रेस ओके। अनि यसलाई कपी गर्नु अनि लक गर्नु अनि सेकेन्ड लेयरमा पेस्ट गरिदिनु। पछि अघि नै लक गरेको त्यसलाई अनलक गर्नु अनि राइट क्लिक गरेर एडभान्स एडिटमा गएर त्यसको कलर चाहिँ ब्ल्याक गरिदिनु अनि ओके गर्नु अनि यो आइकनमा क्लिक गर्नु। इट विल फिट इन वान विन्डो अनि 2 सेकेन्डमा कट लगाउनु अनि ट्रान्जिसन्स ट्याबमा गएर डिपोजिट अप भन्ने ट्रान्जिसन्सलाई ड्र्याग गरेर सेकेन्ड लेयरमा ल्याउनु अनि त्यसलाई स्ट्रेच गर्नु। यु क्यान सी अलिअलि इफेक्ट आएको छ। अब यसलाई एक्सपोर्ट गर्नु। पछि सबै कुरा डिलिट गर्नु एन्ड कुनै पनि एउटा फुटेज इम्पोर्ट गर्नु। त्यो एक्सपोर्ट गरेको टेक्स्ट पनि इम्पोर्ट गर्नु। दुईटै कुरा इम्पोर्ट भएपछि त्यो भिडियोलाई टाइमलाइनमा ल्याउनु एन्ड त्यो टेक्स्टलाई त्यसको माथि राख्नु, यानि सेकेन्ड लेयरमा राख्नु। आई थिङ्क भिडियो इज लङ, यहाँ कट लगाउनु अनि अरू सबै डिलिट गर्नु अनि यो आइकनमा क्लिक गर्नु। त्यसपछि सेकेन्ड लेयरमा डबल क्लिक गर्नु अनि भिडियोज ट्याबमा कम्पोजिटिङमा गएर ब्लेन्डिङ मोडलाई लाइटन गर्नु। देन सी द म्याजिक। त्यसपछि सेकेन्ड लेयरको 2 सेकेन्डमा कट लगाउनु अनि 1:15मा नि कट लगाउनु। त्यसपछि इफेक्टमा जानु अनि सेकमा जानु अनि स्लाइड वे 1 भन्ने इफेक्टलाई ड्र्याग गरेर 1 र 2 दुवैमा राख्नु अनि डिस्टर्सनमा गएर क्रोमेटिक अपरेसनलाई पार्ट 2 मा लगाउनु। अब हेर्नु यस्तो देखिन्छ। अब यसमा ग्लिच साउन्ड इफेक्ट राख्यो भने दामी देखिन्छ। So if you want to learn Filmora tricks, tips and techniques, hit that subscribe button and press the bell notification and follow me on Instagram. mrjdtechnoboy is my Instagram handle. I will see you back on next video with a new topic. This was Mr. JD signing off. Why do I, baby, why